आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम क्रस टकमा यहाँहरूलाई स्वागत छ। म गोविन्द बस्नेत। राज्य टेलिभिजनबाट प्रत्येक हप्ताको शनिबार बिहान 7:30 बजेदेखि कार्यक्रम क्रस टक सुन्न सक्नुहुन्छ। कार्यक्रम क्रस टकमा हामी समसामयिक आर्थिक र राजनीतिक विषयमा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी क्रस टकमा एकजना यस्तो व्यक्तिलाई स्टुडियोमा निम्ताएका छौँ। करिब 36 वर्ष अध्यापन क्षेत्रमा आफ्नो जीवन व्यतीत गर्नुभएको, हरेक विद्यार्थीहरूलाई सरल तरिकाले शिक्षण सिकाइ क्रियाकलापमा अगाडि बढ्दै अहिलेसम्म आउनुभएको यस्तो व्यक्तित्वलाई म आज स्टुडियोमा निम्त्याउँदैछु। उहाँको प्राध्यापक पेसाको लागि कसरी लाग्नुभयो, उहाँको जीवन विषयमा र यहाँसम्म कसरी आइपुग्नुभयो यो विषयमा विशेष हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुन्छ नेपाल प्राध्यापक सङ्घका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर बुद्धबहादुर थापा। स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। अब म सरल तरिकाले कुरा गरौँ। तपाईँ करिब 36 वर्ष यो शिक्षण पेसामा अनवरत रूपमा लागिरहनु भएको छ। हजुर, तपाईँले पढाएका विद्यार्थीहरू नेतादेखि केन्द्रीय तहको उच्च ओहदासम्म गइरहेका छन्। म अलिकति तपाईँको जीवन यो एउटा कालको विषयमा कुराकानी गरौँ। तपाईँ यो क्षेत्रमा कसरी लाग्नुभयो यो विषयमा अलिकति मलाई जानकारी गराइदिनुहोस् न। धन्यवाद गोविन्द बस्नेतजी। सर्वप्रथम यहाँ लगायत यो राज्य टेलिभिजन समग्र परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बुटोल जस्तो मफसलको ठाउँमा यहाँले बडो हिम्मत गरेर यो टेलिभिजनको व्यवस्थापन गरिदिनु भएको छ र हामी जस्ता शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूलाई बोलाएर हाम्रा केही अनुभवहरू, हाम्रा केही गुनासाहरू, हाम्रा केही सन्दर्भहरूलाई यहाँहरूले चाहिँ जिज्ञासाको रूपमा राख्ने जुन प्रयास गर्नुभयो, जुन मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु। यहाँले मेरो प्रारम्भिक सन्दर्भलाई सोध्नुभएको छ। मैले 2041 सालमा त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्र विषयमा एमए पास गरेँ। त्यसपछि गुल्मीमा एउटा सामुदायिक लेभलको एउटा क्याम्पस खोल्ने सन्दर्भ थियो। त्यसबेला मेरो आफ्नै बुवा रविलाल थापा त्यो क्याम्पसको अध्यक्ष हुनुहुन्थ्यो र आफ्नै जिल्लामा गएर सेवा गर्नु पर्यो भन्ने खालको कुरा आइसकेपछि सबै मसँग पढेका साथीहरू त्यति बेलाका पदाधिकारीहरूसँग सम्पर्क गरेर कोही आङ्गी क्याम्पसहरूमा नियुक्ति लिएर जानुभयो। म भने मेरो जिल्लातर्फ, आफ्नो जिल्लातर्फ भर्खरै खोलेको रेसुङ्गा बहुमुखी क्याम्पसमा गएँ र त्यहाँ म प्रशिक्षकबाट उपप्राध्यापकसम्म भएँ र लगभग 2050 सालसम्म मैले पढाएँ। त्यसपछि 2050 सालमा म त्रिभुवन विश्वविद्यालयको खुल्ला विज्ञापनबाट राजनीति शास्त्र विषयमा त्यति बेला 3वटा सिट मागेका थियो र खुल्ला चाहिँ विज्ञापनबाट म पास भएँ र अहिले सम्झना आउँछ त्यसको म लिखित परीक्षा दिन जाँदाखेरि भरतपुर चितवनमा यो मदन भण्डारीको एक्सिडेन्ट भएको थियो। हामी 6-7 घन्टा त्यहाँ रोकिएका चाहिँ थियौँ र मैले पछि त्रिभुवन विश्वविद्यालयको सेवा आयोग उत्तीर्ण गरिसकेपछि म त्रिभुवन बहुमुखी क्याम्पस पाल्पामा मेरो नियुक्ति भयो र पनि म फेरि आफ्नै जिल्लामा म चाहिँ जान पाऊँ भनेर त्यति बेलाको विश्वविद्यालय पदाधिकारीसँग मैले अनुरोध गरेँ र म 2.5 वर्ष फेरि थाहै भइसकेपछि पनि म रेसुङ्गा बहुमुखी क्याम्पसमा आफ्नै जिल्लामा गएर जिल्लालाई शिक्षा क्षेत्रमा केही गरौँ, सहयोग गरौँ, आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई केही चाहिँ एउटा शिक्षाको ज्योति फैलाउनको लागि मद्दत गरौँ भन्ने हिसाबले म त्यहाँ गएँ। अनि त्यसपछि म 52 सालमा फर्केर त्रिभुवन बहुमुखी क्याम्पसमा आएँ र त्यहाँ म सहायक क्याम्पस प्रमुख भएर काम गरेँ। म कानुनको पनि विद्यार्थी थिएँ। त्यति बेला म त्यहाँ कानुनको सहायक क्याम्पस प्रमुख भएँ र म 58 सालमा आफ्नो क्षेत्र, आफ्नो ठाउँ पनि भएको र हरेक हिसाबले हामीलाई पाएक पर्ने भएको हुँदा म बुटोल बहुमुखी क्याम्पसमा 58 सालदेखि अहिलेसम्म छु र प्राध्यापनको हाम्रो यो जुन तह हुन्छ त्यो पनि यहाँहरूलाई म भनिहालौँ। म चाहिँ यो नेपालमा राजनैतिक द्वन्द्व यसका कारणहरू भनेर 10 वर्षको जनयुद्धलाई केन्द्रबिन्दु मानेर मैले विद्यावारिधि पनि गरेँ र म सहप्राध्यापक हुँदै अनि विद्यावारिधिमा
उपाधि हासिल गर्दै अनि त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्र विषयको म प्राध्यापक पदमा पनि पुगेँ र सँगसँगै अब यो संयोग पनि भन्नुपर्दछ हाम्रो यस क्षेत्रबाट हामीले त्यो अवसर पनि पाएका चाहिँ थिएनौँ। म प्राध्यापक सङ्घको सचिव थिएँ र गएको 16औं राष्ट्रिय महाधिवेशनमा म निर्विरोध रूपमा यो लगभग यो देशभरिका सामुदायिक क्याम्पस हाम्रो पब्लिक क्याम्पस पनि हाम्रो यो प्राध्यापक सङ्घभित्र छ र सबै विश्वविद्यालयको छात्र सङ्घ हो यो। त्यसमा म निर्विरोध रूपबाट अध्यक्ष को एउटा पदमा मैले अलिकति तपाईँले यहाँनिर रोकेँ। जस्तै तपाईँले जतिजना अहिलेसम्म विद्यार्थीहरूलाई पढाउनु भयो क्याम्पस लेभलमा हुँदै तपाईँ प्राध्यापक सङ्घको केन्द्रीय अध्यक्ष बन्नुभयो, त्यही पनि निर्विरोध रूपमा अध्यक्ष बन्नुभयो। कोही कतै विद्यार्थीहरूले एउटा क्याम्पसमा पढाउने टिचरले विद्यार्थीहरूलाई अलिकति रिसिने प्रविधि थगेला कि एबिसी हुनसक्छ, रिसिने प्रविधि हुन्छ, तर प्राध्यापक बुद्धबहादुर थापा सरल, सबैसँग मिल्ने, सरल स्वभावको र विद्यार्थीहरूले पढाउने बेलामा पनि कहिले पनि नरिसाउने यस्तो स्वभाव तपाईँले कहिलेकाहीँ हुन्छ नि मान्छेमा रिस उड्ने अहमता प्रविधि त्यो तपाईँमा छैन? अब यो त म आफै कसरी भनौँ, यहाँहरूले किनभने तपाईँले पढाएका कैयौँ विद्यार्थीसँग म त्यो फिडब्याक चाहिँ पाएको छु, मैले पनि पाएको छु र मलाई लाग्छ मैले कुनै पनि विद्यार्थीलाई त्यस्तो रिसाउने परिस्थिति ल्याइन। मेरो सम्झना जहाँसम्म छ मैले त्यो स्थिति ल्याउनलाई मैले त्यो भोग्नु परेन भनौँ न। र मैले विद्यार्थीहरूलाई सरल भाषामा, मेरो विषय नै राजनीति शास्त्र थियो र मुलुक एउटा निरङ्कुश पञ्चायती व्यवस्थाको एउटा प्रतिबन्धित अवस्थामा थियो र पनि मैले खुलेर खास गरी यो स्वतन्त्रता, समानता अनि प्रजातन्त्रका चाहिँ आवश्यक पर्ने तत्त्वहरू अनि राज्यको लागि चाहिने महत्त्वपूर्ण गुणहरू, सरकारका अङ्गहरू अनि असल संविधान कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा तत्कालीन पञ्चायती व्यवस्थाको जुन 19 सालको संविधान छन् त्यसका डिमेरिट्सहरू अनि राम्रा संविधानहरू भन्दै गर्दाखेरि सबभन्दा छोटो संविधान हाम्रो अमेरिकाको संविधान, अलिखित संविधान हाम्रो बेलायतको संविधान अनि सबभन्दा ठुलो संविधान हाम्रो भारतको संविधान, यी लोकतान्त्रिक संविधानहरू, लोककल्याणकारी राज्य भनेर सरल अर्थमा मैले विद्यार्थीहरूलाई पढाउने गर्थेँ। अहिले मैले पढाएका विद्यार्थीहरू निजामती सेवामा, त्यसपछि नेपाली सेनामा अनि त्यसपछि यो प्रहरी सेनामा, सशस्त्रमा र हरेक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक फिल्डमा पनि हुनुहुन्छ, सामाजिक फिल्डमा हुनुहुन्छ, व्यापारिक फिल्डमा हुनुहुन्छ, जाँदाखेरि सम्मान गर्नुहुन्छ। र मेरो अगाडि सरले पढाएको आजै जस्तो लाग्छ। एकजना अमेरिकामा हुनुहुन्थ्यो, एकजना मेरो विद्यार्थी सम्पर्क भएको, मैले पढाएको टपिक्स पनि उहाँले भनिदिनु भयो। सरले 42-43 सालतिर पढाएको यो टपिक्स मेरो मस्तिष्कमा ताजै छ। सरले कस्तो राम्रो तरिकाले पढाउनुहुन्थ्यो, हेर्दाखेरि ठ्याक्क विश्वविद्यालयको प्रोफेसर जस्तै पनि देखिनुहुन्थ्यो भनेर उहाँले प्रशंसा गर्नुभयो। तपाईँले यत्रो 36 वर्ष शिक्षण पेथामा लाग्नुभयो, तपाईँले त्यो बेला आफूले पढ्दै गर्दा र अहिले तपाईँले आफूले पढाउँदै गर्दा शिक्षा पद्धति केही चेन्ज भयो जस्तो लाग्छ तपाईँलाई? बडो महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नु भएको छ। अब यो समयको परिवर्तन पनि हो। खास गरी मैले मेरो उर्वर जीवन गुल्मीको रेसुङ्गा क्याम्पसमा मैले बिताएँ। त्यति बेला हामीमा नयाँ जोस जाँगर पनि थियो, विद्यार्थीहरूमा पढौँ केही गरौँ भन्ने भावना पनि थियो। हामी विद्यार्थी र प्राध्यापक बिच बडो सुमधुर सम्बन्ध हुन्थ्यो। अनि कहिलेकाहीँ हामीले कक्षा लिन गइएन भने एउटा ठुलो गल्ती गऱ्यौँ कि आज विद्यार्थीहरूले हामीलाई गाली गर्ने पो हुन् कि एउटा दायित्वबाट अलिकन उम्कने काम गरियो कि भन्ने आफूलाई पीडा बोध हुन्थ्यो। र त्यसरी हामी क्लासमा जान्थ्यौँ र क्लासमा जाँदा पनि हामी तयारीका साथ जान्थ्यौँ। विद्यार्थीहरू एकदम हौसला लिएर पढ्न आएका हुन्थे। खास गरी तमघासमा तपाईँकै पिपलधाराबाट अनि गुल्मी जिल्लाका विभिन्न गाउँहरूबाट, बागलुङबाट, प्युठानबाट त्यहाँ आउने सयौँको सङ्ख्यामा विद्यार्थीहरू एउटा सेक्सनमा 150 जनाको उपस्थिति रहन्थ्यो एउटा सेक्सनमा, त्यो पनि पढाइयो। त्यसपछि पाल्पा र बुटोल हुँदै मैले पढाएँ र यसमा थोरै पहिला अब अलिकन हामी ट्रेडिसनल सिस्टमबाट चक डस्टर अनि नोट बनाउने, लेखाउने अनि के छ कसो छ भनेर सोध्ने अनि त्यो प्र्याक्टिकल फिल्डमा पनि ती कुराहरू हुन्थ्यो भने अब अहिले यो डिजिटल लर्निङका कुराहरू पनि छन्।
अब यो कम्प्युटर विज्ञान र प्रविधिको विकासको सन्दर्भ पनि आएको छ र पनि हामीले यो लकडाउनको सन्दर्भमा मैले जोडेँ हजुरले राख्न खोजेको यो बन्दाबन्दीको समयमा हामीले अनलाइन क्लासहरू पनि लियौँ जुम मिटिङबाट पनि गऱ्यौँ तर अलिकन त्यो चाहिँ त्यति जुन हाम्रो प्रत्यक्ष फेस टु फेस क्लास लिएर पढाउने सिस्टम हुन्थ्यो जसलाई हामीले ट्रेडिसनल मेथड भन्छौँ त्यसलाई चाहिँ यसले जित्न सकेन। तर अहिले जो लकडाउनको बेलामा तपाईँहरूले पढाउनु भयो किन भन्दा नेपालमा सूचना प्रविधि इमेल इन्टरनेटको केही विकास भए पनि अझै कति ग्रामीण भेगहरूमा त्यसको सुविधाबाट पनि अझै मान्छेहरू पहुँचभन्दा बाहिर छन्। अनि त्यो अवस्थामा अहिले धेरै अहिले तपाईँले पढाउँदै गरेको क्याम्पस बुटवल बहुमुखी क्याम्पसमा पनि कैयौँ विद्यार्थीहरूले चाहिँ अनलाइन सिस्टम भयो तर विद्यार्थीहरूको त्यो नेट इमेल इन्टरनेटबाट त्यो पहुँचबाट टाढा छन् 0% पनि सिकाइ पद्धति राम्रो भएन भन्ने अझै पनि विद्यार्थीहरूको गुनासो त आइरहेछ। त्यो त छ, यहाँले उठाएको कुरो असाध्यै सान्दर्भिक छ। हामीले यो कुरो राज्यलाई पनि उठायौँ। अब हामीले विकसित मुलुकहरूको सिस्टमलाई यहाँ ल्याएर जुम र डिजिटल लर्निङको सिस्टमलाई ल्याउँदै गर्दा हामीले हाम्रो हैसियत चिनेनौँ नि। हैसियत हेर्नु पर्यो, हाम्रो आफ्नो अवस्था हेर्नु पर्यो, राज्यको औकात हेर्नु पर्यो, हाम्रा छोराछोरीहरू कुन धरातलबाट आएका छन् र हामी कहाँ छौँ भन्ने कुराहरू हेर्नु पर्यो। अब त्यो स्थितिबाट अहिले पनि राम्ररी हाम्रो मुलुकभरि बिजुलीको व्यवस्थापन छैन, नेट इन्टरनेटको चाहिँ सहुलियत छैन। हाम्रा विद्यार्थीहरू के हामी टिचरहरूलाई हामी प्राध्यापकहरूलाई राज्यले एउटा ल्यापटप दिन सकेका छैन, सर्वसुलभ हामीसँग चाहिँ मोबाइलहरू चाहिँ छैन। अब यस्तो स्थितिमा त्यो डिजिटल लर्निङ कसरी सम्भव हुन्थ्यो होला र होइन। अब त्यो चाहिँ हुन सक्दैन भन्ने कुरा हामी राखेका थियौँ र हामी फेरि उही पुरानै शैलीमा हामी फर्केका छौँ। त्यसैमा हामीलाई मैले भनिहालेँ यत्रो तपाईँ अहिले पढिरहँदा अहिलेकोमा केही अलिकति परिवर्तन भए पनि जति परिवर्तन जस्तै तपाईँले अमेरिकाको इन्डियाको संविधानको विषयमा कुराकानी गर्नुभयो, नेपालको विषयमा कुराकानी गर्नुभयो। हामीले हाम्रो संविधान राम्रो छ भनेर भने पनि हामी जुन धरातलबाट बाहिर निस्किनु पर्ने हो यो शिक्षा पद्धतिमा त्यो चाहिँ हामी गर्न सकेका छैनौँ। किन भन्दा नेपाल टपरहरू विदेशमा गएर फेल भएको स्थिति पनि छ भनेको हाम्रो शिक्षा सिकाइ अहिले पनि 0 छ। यसलाई तपाईँले कसरी होइन, यसलाई म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो हामीले पहिलाको आइए बिए अहिलेको 11 12 भन्ने चलन हुन्छ। पोलिटिकल साइन्समा आफै पढाउँथेँ अनि त्यति बेला प्रमुख जिल्ला अधिकारीका कामहरू अधिकारहरू, स्थानीय विकास अधिकारीका काम कर्तव्यहरू भनेर पढाउनु पर्थ्यो। त्यति बेलाका विद्यार्थीहरू प्रमुख जिल्ला अधिकारीलाई आफै गएर विभिन्न देशको समसामयिक मागहरूलाई लिएर तपाईँका कामहरू यी हुन्, कर्तव्य यी हुन्, अनि प्रमुख जिल्ला अधिकारी जो जेलमा शान्ति सुरक्षा भएन यो के हो भनेर चाहिँ विद्यार्थीहरूले सिकाउँथे पहिला। तर अहिले यहाँले माफ गर्नुहोला, स्नातक पढ्ने विद्यार्थीलाई प्रमुख जिल्ला अधिकारी को हो भनेर भन्दा झ्याप्पै एन्सर आउँदैन। तर त्यसको कामको त पढै जाओस्, त्यसको काम त पढै जाओस्, उसका काम कारबाही भूमिका उसका राइट एन्ड ड्युटिजका कुराहरू त परै छोडिदिउँ। यो प्रमुख जिल्ला अधिकारी कहाँ रहन्छ, यसको काम के हो भनेर स्नातक पढेको विद्यार्थीलाई खास गरी यो म्यानेजमेन्ट अनि शिक्षातर्फ बिएससीतर्फ प्राविधिक लाइनतर्फ पढेको विद्यार्थीलाई हामीले सोध्यौँ भने उहाँहरू अक्मकिनुहुन्छ र त्यो सिडिओ हो क्यारे सिडिओ हो क्यारे भन्ने कुराहरू छ। र अहिले हाम्रो स्तर र हाम्रा छोराछोरीहरूको पढाइको स्तर यस्तो हुन गयो, हामी प्राध्यापकहरू पनि कति जिम्मेवारी छौँ, म क्षमा पनि माग्न चाहन्छु। एउटा सामान्य मालपोत कार्यालयमा एउटा निवेदन लेख्ने ढाँचा हाम्रा स्नातक गरेका विद्यार्थीहरूमा पनि देखिँदैन छैन। एउटा शुद्ध नेपालीमा चाहिँ बुवा आमालाई चिठी लेख्नुहोस् भन्ने खालको सन्दर्भ आयो भने पनि विद्यार्थीहरू काबिल छैनन्। जस्तै तपाईँ अध्यापन गरेर त मैले भन्न खोजेको कहाँनिर मैले तपाईँलाई जोड्न खोजेँ भने नेपालको शैक्षिक प्रणाली यो सुध्रन नसकेको कारण शिक्षा क्षेत्रमा पनि राजनीतिक अस्थिरता मैले भन्दै थिएँ, हजुरले ल्याउनु भयो। यसको मुख्य दोष भनेको राजनैतिक अस्थिरता नै हो। त यसका लागि हामीले राजनैतिक नेतृत्वसँगै हामी प्राध्यापक वर्गहरू, हामी कानुन व्यवसायीहरू, हामी पत्रकारहरू, हामी शिक्षकहरू सँगै लाग्यौँ त यो देशमा राजनीतिक स्थायित्वको लागि, राम्रो संविधानको निर्माणको लागि। अनि यो भइसकेपछि र हाम्रो संविधान निर्माण भइसकेपछि अब यो समसामयिक सन्दर्भ पनि आयो, हामीले 2/3 बराबरको सरकार पनि पायौँ, हामीले धेरै अपेक्षा पनि गऱ्यौँ। तर अरू कुराहरूतिर अब नजाउँ,
शैक्षिक क्षेत्रमा आमूल परिवर्तन होला भनेर हामीले चाहिँ धेरै अपेक्षा गऱ्यौँ, तर हामीले अपेक्षा गरेअनुसार हुन सकेन। अब यस सन्दर्भमा तपाईँलाई एउटा कुरा म निवेदन गरौँ, नेपाल प्राध्यापक सङ्घको केन्द्रीय अध्यक्ष विभिन्न विश्वविद्यालय सभाको पदेन सदस्य हुन्छ र गएका धेरै विश्वविद्यालयहरू को सभामा मैले नेपालको सम्माननीय प्रधानमन्त्रीलाई भेट्न पाइनँ। यसको अर्थ त्यो सभाको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो। अनि भनाइ के रहन्थ्यो, बालुवाटारमै सभा हुँदाखेरि पनि उहाँ नआउने, अनि चाहिँ शिक्षा मन्त्री प्रतिनिधिको रूपमा चाहिँ आउने र हाम्रा के कुराहरू सम्माननीय प्रधानमन्त्रीलाई भनौँला भनेर चाहिँ जुन गइएको हुन्छ त्यो कुरो शिक्षा मन्त्रीलाई भन्नुपर्ने, शिक्षा मन्त्री मार्फत यो सम्माननीय प्रधानमन्त्रीलाई यो कुरा पुर्याइदिनु होला है भन्नुपर्ने। अनि सन्दर्भ के थियो भने सम्माननीय प्रधानमन्त्री बिरामी पनि हुनुहुन्थ्यो। अब मानवीय संवेदनाको हिसाबले यो ठिकै हो, उहाँ अस्वस्थ पनि हुनुहुन्छ भन्ने लाग्यो र गएको 1 वर्ष त हामीले सम्माननीय प्रधानमन्त्रीलाई बैठकमा भेट्नै पाएनौँ, हाम्रा कुराहरू राख्नै पाएनौँ। र त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा म हजुरलाई निवेदन गर्छु, दीक्षान्त समारोह। विद्यार्थीले स्नातक गर्छ, डिग्री गर्छ, त्यति बेला एउटा कालो कोट गाउन लगाएर देशको प्रधानमन्त्री त्यहाँ हुन्छ नि त, प्रधानमन्त्री शिक्षा मन्त्रीसित फोटो खिच्छु भनेर हाम्रा छोराछोरी जान्छन् नि त। र त्यो अवसरमा पनि हाम्रो छोराछोरीले प्रधानमन्त्रीलाई देख्न पाउनु भएन। कारण के थियो? अस्वस्थता। तर यो अस्वस्थताको यो सन्दर्भ अहिले आएर हेर्दाखेरि उहाँ यति स्वस्थ देखिनुहुन्छ, फेरि अब त्यो समयकाल परिस्थितिले उहाँलाई त्यो स्थिति दिएर पनि होला। र मैले यहाँ भन्न खोजेको कुरो यहाँलाई के हो भनेदेखि राज्यले, सरकारले हाम्रो उच्च शिक्षालाई कहिले पनि प्राथमिकता दिएन। हेर्नुहोस् न, दुःखको कुरा, कहिले पनि प्राथमिकता दिएन। हाम्रा एजेन्डाहरू जहिले पनि ओझेलमै परे। यसमा फेरि म दुईटा कुरा हजुरलाई भन्छु। राज्यको सबैभन्दा ठुलो दायित्व भनेको गर्नुपर्ने काम त उसका 100 छन्, तर 1 र 2 नम्बरमै आउनु कुरा के हो भन्नुहुन्छ भने एउटा शिक्षा, एउटा स्वास्थ्य। हेर्नुहोस्, त्यो दुईटै अहिले राज्यको प्राथमिकतामा छैनन्। यी दुईटै क्षेत्र चाहिँ व्यावसायिक बनेका छन्, तस्करहरूको हातमा गएको छ, पैसा कमाउने ठाउँ भएको छ। शिक्षा मैले कुरा उठाउँछु, तपाईँले अहिले शिक्षा यो क्षेत्रलाई पैसा कमाउने व्यावसायिक बाटो भएको छ। र देशका ठुल्ठुला, मैले यो सबैलाई यस्तो चाहिँ ठेस नलागोस्, म माफी पनि चाहन्छु। अहिले यो हाम्रो शिक्षा क्षेत्रमा लगानी गर्ने जति पनि शिक्षाप्रेमी महानुभाव हुनुहुन्छ, एउटा सोझोपनले लगानी गरेको पनि हुनुहुन्छ होला। तर प्रमुख कुरा चाहिँ आर्थिक लगानी छ र प्रफिटको कुरा छ। त्यसैमा स्वास्थ्य पनि जोड्नु छ। तपाईँ मैले कुरा गरेँ, तपाईँ प्राध्यापक सङ्घको केन्द्रीय अध्यक्ष भइरहँदा अहिले बुटुलमा पनि कैयौँ निजी विद्यालयहरू छन्, त्यसमा सामान्य परिवारको व्यक्तिहरूलाई ढाड सेक्ने गरी फिस उठाइएको छ। तर त्यहाँ कहीँ कतै प्राध्यापक सङ्घ बोलेको छैन। कारण किन भन्दा प्राध्यापक सङ्घमा जति पनि तपाईँहरू आबद्ध हुनुहुन्छ, प्राध्यापक सङ्घहरूका जुन आबद्ध व्यक्तिहरूका पनि आफ्ना स्कुलहरू छन्, त्यस कारणले प्राध्यापक सङ्घ पनि बोल्दैन भन्ने आम जनगुनासो त छ त। त्यसमा तपाईँ पनि पढ्नुहुन्छ। ठिक छ, त्यो नीतिगत रूपमा यहाँले कुरा उठाउनु भएको छ, त्यसमा हामी पनि जिम्मेवारी होला। तर सिङ्गो प्राध्यापक सङ्घले यो पक्षमा चाहिँ पहिलेदेखि कुरा उठाउँदै आएको छ कि देशको शिक्षा, खास गरी उच्च शिक्षा र चाहिँ यो स्वास्थ्य क्षेत्र राज्यले ख्याल गर्नुपर्छ। राज्य त्यो जिम्मेवारीबाट पन्छिनु मिल्दैन। तर दुःखको कुरो के भयो, उच्च शिक्षा पनि व्यापारीकरण, व्यावसायिक र चाहिँ राज्यले आफ्नो जिम्मेवारीबाट पन्छ्यो। र स्वास्थ्य क्षेत्र पनि हेर्नुहोस् त, निजी अस्पतालहरू च्याउ उम्रे चाहिँ उम्रेका चाहिँ छन् र बाध्य भएर सरकारीमा राज्यको ध्यान पुगेका छैन। अनि त्यहाँ व्यवस्थापन नभएको कारणबाट तपाईँ हामी कहाँ जाने त? गरिबका छोराछोरी कहाँ जाने? बिरामी मान्छेहरू कहाँ जाने भन्दाखेरि अब जहाँ स्वास्थ्य चाहिँ राम्रो हुन्छ त्यहीँ जानु पर्यो। त्यहाँ चाहिँ हाम्रा चाहिँ निजी स्तरबाट च्याउ उम्रे चाहिँ अस्पतालहरू उम्रिएको अवस्था छ। त्यसले गर्दा नेपाल प्राध्यापक सङ्घले पहिल्यैदेखि, यसको स्थापना 2019 सालमा भयो, पहिल्यैदेखि नै हामीले चाहिँ यो शिक्षा र स्वास्थ्यलाई यसरी चाहिँ निजीकरण नगरौँ, यसलाई राज्यले लियौँ र यसको सम्पूर्ण वहन चाहिँ राज्यले नै गरौँ। जबकि विकसित राष्ट्रहरूमा शिक्षा र स्वास्थ्य चाहिँ राज्यले लिन्छ। अलिकति गरौँ। अब हामीले हेर्ने भने त नेपालको शिक्षा प्रणाली विश्वको तुलनामा त नाजुकै स्थितिमा छ। अब अलिकति कुरा गरौँ, हामीसँग समय निकै कम छ, छोटो मैले लिन्छु। जस्तै
सबै विश्वविद्यालयहरूमा उपकुलपति लगायतका नियुक्तिका त्यहाँ विषयमा पदाधिकारी नियुक्तिमा सधैँ विवाद हुने गर्छ। यसमा तपाईँको संस्थाबाट नेपाल प्राध्यापक सङ्घले कहिले बोलेन भन्ने जनगुनासो आयो। यो विषयमा एक छोटकरीमा जानकारी गराउनुहोस्। हेर्नुहोस्, अब अहिले हाम्रो मुलुकमा विभिन्न विश्वविद्यालयहरू छन्। ती विश्वविद्यालयहरूको प्रशासनिक नेतृत्व दायित्व बोक्ने भनेकै पदाधिकारी हुन्। त्यसमा उपकुलपति, त्यसपछि रजिस्ट्रार र रेक्टरको व्यवस्था गरिएको छ खास गरी। अब यसमा यहाँले भने चाहिँ हाम्रो भनाइ के थियो भने अत्यन्त पारदर्शी हिसाबबाट अत्यन्त योग्य मान्छेलाई अत्यन्त ब्लाइन्ड भएर, जसरी कानुनको नजरमा चाहिँ न्यायपालिका ब्लाइन्ड हुन्छ, अन्धो हुन्छ, त्यसले चाहिँ यसरी छोप्दाखेरि जो पनि पर्न सक्छ, त्यसले जात, धर्म, लिङ्ग, वर्ण भन्नु हुँदैन, त्यो ब्लाइन्ड हुनुपर्छ। त्यस्तै जस्तो हो सरकार र यी विश्वविद्यालयका पदाधिकारीहरू जुन छन्, यिनीहरू कनेक्सन राज्यको नजरमा अन्धो भनेर चाहिँ योग्य व्यक्तिलाई छान्नु पर्यो। छान्दाखेरि त्यो आफ्नो पक्षको पनि हुन सक्छ, आफ्नो पक्षको नहुन पनि सक्छ, तर मुख्य कारण के हो भने त्यो योग्य हुनु पर्यो, मेरिट बेसिसको आधारमा भनेर चाहिँ हामीले यो धेरै पहिलेदेखि माग उठाउँदै आयौँ। दुर्भाग्यवश त्यो चाहिँ लागू हुन सकेन। आफ्नो मान्छे, आफ्नो पार्टीको मान्छे, पार्टीभित्र आफ्नो गुटको मान्छे र चाकरी, त्यसले गर्दा शिक्षा प्रणाली अस्तव्यस्त जस्तो भयो। अहिलेसम्म अहिले जोड्न चाहन्छु, लगभग 1 वर्ष जति त आफ्नै मान्छे भरे पनि हुन्थ्यो नि। खाली विश्वविद्यालय त्यो के सन्दर्भहरू नमिलेर होला है, भित्रका गुटहरू मिलाउनु पर्ने नसकेर के हो है। 1 वर्षसम्म त विश्वविद्यालय पदाधिकारी विहीन भए र अझै पनि पोखरा विश्वविद्यालयको रजिस्ट्रार नियुक्त भएको छैन। 1 वर्ष भइसक्यो। संस्कृत विश्वविद्यालयको रेक्टर नियुक्त भएको छैन। त्यसै गरी पूर्वाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको रेक्टर जस्तो महत्त्वपूर्ण, रजिस्ट्रार जस्तो महत्त्वपूर्ण पद अहिले नियुक्त भएको छैन अहिलेसम्म। अब तपाईँ त्यो क्षेत्रमा तपाईँको आवाज सरकारले सुन्ने ठाउँमा तपाईँ हुनुहुन्छ। नेपाल प्राध्यापक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। तपाईँ एउटा आफैमा बौद्धिक सरल व्यक्ति। नेपालको शिक्षा प्रणालीमा चेन्ज गर्नको लागि तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट र तपाईँको यो संस्थाको तर्फबाट ठुलो योगदान पुग्ने छ, यो आशा गर्दै अन्तिममा कार्यक्रममा हामीलाई समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा गर्छु। ल, धन्यवाद बस्नेतजी, महत्त्वपूर्ण कुरा राख्ने अवसर दिनुभयो र फेरि पनि यहाँहरूको अगाडि यस्तै कुराहरू राख्ने चाहिँ आशा गर्दै यहाँलाई धन्यवाद सहित बिदा हुन्छ। धन्यवाद, नमस्कार। आदरणीय दर्शकहरू, आज हामी विशेष गरी नेपालको शिक्षा प्रणालीको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो करिब 36 वर्ष शिक्षण पेसामा लाग्नु भएको डाक्टर बुद्धबहादुर थापा, नेपाल प्राध्यापक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यो सँगै आजको लागि कार्यक्रम क्रसटक यति नै। अर्को हप्ता एकजना नयाँ अतिथिसँग कार्यक्रम क्रसटकमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म गोविन्द बस्नेत बिदा हुन्छु। नमस्कार।